इन्ट्रोडक्सन टु लिब्रेअफिस इम्प्रेसको ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले सिक्नेछौं इन्ट्रोडक्सन टु लिब्रेअफिस इम्प्रेस, इम्प्रेसमा विभिन्न टुलबार्स, नयाँ प्रेजेन्टेसन कसरी बनाउने, सेभ एएस एमएस पावरपोइन्ट प्रेजेन्टेसन कसरी गर्ने, एमएस पावरपोइन्ट प्रेजेन्टेसन कसरी खोल्ने, इम्प्रेसमा पीडीएफ डकुमेन्ट बनाई कसरी एक्सपोर्ट गर्ने, लिब्रेअफिस इम्प्रेस लिब्रेअफिस सुइटको प्रेजेन्टेसन म्यानेजर हो। यसले प्रभावकारी प्रेजेन्टेसन बनाउन मद्दत गर्छ। यो माइक्रोसफ्ट अफिस पावरपोइन्टको समकक्ष हो। लिब्रेअफिस इम्प्रेस निशुल्क ओपन सोर्स सफ्टवेयर हो। यो निशुल्क प्रयोग तथा वितरण गर्न सकिन्छ। लिब्रेअफिस सुइट सुरु गर्न तपाई माइक्रोसफ्ट विन्डोज 2000 वा एमएस विन्डोज एक्सपी वा एमएस विन्डोज 7 वा माथिल्ला संस्करण अथवा GNU लिनक्सलाई अपरेटिङ सिस्टम सरह प्रयोग गर्न सक्नुहुन्छ। हामी यहाँ उबुन्टु लिनक्स 10.04 संस्करण अपरेटिङ सिस्टम र लिब्रेअफिस सुइट 3.3.4 संस्करण प्रयोग गर्दैछौं। यदि तपाईसँग लिब्रेअफिस सुइट स्थापित छैन भने इम्प्रेस सिनेप्याटिक प्याकेज म्यानेजर प्रयोग गरी स्थापित गर्न सकिन्छ। सिनेप्याटिक प्याकेज म्यानेजरको अधिक जानकारीको लागि यस वेबसाइटमा उबुन्टु लिनक्स ट्युटोरियल्स हेर्नुहोस् अनि लिब्रेअफिस सुइट डाउनलोड गर्न वेबसाइटको निर्देशन पालना गर्नुहोस्। विस्तृत निर्देशन लिब्रेअफिस सुइटको पहिलो ट्युटोरियलबाट प्राप्त गर्न सकिन्छ। इम्प्रेस स्थापना गर्दा कम्प्लिट अप्सन प्रयोग गर्न नभुल्नुहोला। तपाईले लिब्रेअफिस सुइट स्थापना गरिसक्नु भएको छ भने लिब्रेअफिस इम्प्रेस स्क्रिनको माथिल्लो बायाँ कुनामा एप्लिकेशन्स अप्सन अनि अफिस अनि लिब्रेअफिसमा क्लिक गरी भेटाउन सकिन्छ। विभिन्न लिब्रेअफिसका अंश सहित नयाँ डायलग बक्स खुल्नेछ। लिब्रेअफिस इम्प्रेस भित्र जान नयाँ डायलग बक्सको प्रेजेन्टेसन अंशमा क्लिक गर्नुहोस्। यसले मुख्य इम्प्रेस विन्डोमा एउटा खाली डकुमेन्ट खोल्नेछ। अब इम्प्रेस विन्डोका मुख्य अंशहरुको बारेमा जानौं। इम्प्रेस विन्डोमा टाइटल बार, द मेनु बार जस्ता विभिन्न टुलबारहरु छन्। स्ट्यान्डर्ड टुलबार, फर्मेटिङ बार अनि स्ट्याटस बार। अब हामी ट्युटोरियल्स अगाडि बढ्दै जाँदा टुलबारको बारेमा सिक्छौं। अब हामी पहिलो प्रेजेन्टेसनमा काम गर्न तयार भएका छौं। अब फाइल बन्द गर्नुहोस्। अब एप्लिकेशन्स अफिसमा क्लिक अनि लिब्रेअफिस इम्प्रेसमा क्लिक गर्नुहोस्। फ्रम टेम्प्लेटमा क्लिक गर्नुहोस्। रिकमेन्डेसन अफ अ स्ट्राटेजी चयन गर्नुहोस्। सेलेक्ट अ स्लाइड डिजाइन ड्रप डाउनमा प्रेजेन्टेसन ब्याकग्राउन्ड्स अनि ब्लू बोर्डर चयन गर्नुहोस्। सेलेक्ट एन आउटपुट मिडियम फिल्डमा ओरिजिनल चयन गर्नुहोस्। यो स्लाइड पारगमन गर्ने कदम हो। सबै अप्सन्स जस्ताको तस्तै छोड्नुहोस् अनि नेक्स्टलाई क्लिक गर्नुहोस्। व्हाट इज योर नेम फिल्डमा तपाई आफ्नो नाम वा आफ्नो संस्थाको नाम टाइप गर्न सक्नुहुन्छ। व्हाट इज द सब्जेक्ट अफ योर प्रेजेन्टेसन फिल्ड बेनिफिट अफ ओपन सोर्स टाइप गर्नुहोस्। यस कदमले प्रेजेन्टेसन वर्णन गर्छ। सबै अप्सन चयन भएका नै हुन्छन्। केही परिवर्तन नगर्नुहोस्। यिनीहरु प्रेजेन्टेसनका नमुना शीर्षक हुन्। क्रिएटमा क्लिक गर्नुहोस्। तपाईले लिब्रेअफिस इम्प्रेसमा आफ्नो पहिलो प्रेजेन्टेसन बनाउनु भयो। अब सेभ द प्रेजेन्टेसन कसरी गर्ने त्यो हेरौं। सेभ डायलग बक्स खोल्नेछ। हामी यो फाइललाई स्याम्पल इम्प्रेस पनि सेभ गर्छौं अनि सेभ बटन क्लिक गर्छौं। याद गरौँ इम्प्रेस ओपन डकुमेन्ट फर्मेट .odp को रूपमा सेभ हुन्छ। अब हामी फाइल बन्द गर्छौं। प्रेजेन्टेसन बन्द गर्न फाइल अनि क्लोजलाई क्लिक गर्नुहोस्। अब हामी लिब्रेअफिस इम्प्रेस प्रेजेन्टेसनलाई कसरी माइक्रोसफ्ट पावरपोइन्ट प्रेजेन्टेसनमा सेभ गर्ने त्यो सिकौं। अब हामी नमुना इम्प्रेस प्रेजेन्टेसन फेरि फाइल अनि ओपन अनि स्याम्पल इम्प्रेसन चयन गरी खोलौं।
सामान्यतया लिब्रे अफिस इम्प्रेस सेव्स डकुमेन्ट ओपन डकुमेन्ट फर्मेट ODP मा माइक्रोसफ्ट पावरपोइन्ट मा प्रेजेन्टेसन सेभ गर्नको लागि फाइल टाइप मा माइक्रोसफ्ट पावरपोइन्ट चयन गरौँ लोकेसन टु सेभ द फाइल चयन गरौँ कीप करेन्ट फर्मेट बटनमा क्लिक गर्नुहोस् फाइल PPT मा सेभ भएको छ अब फाइल बन्द गर्न फाइल अनि क्लोज मा क्लिक गर्नुहोस् अब हामी माइक्रोसफ्ट पावरपोइन्ट प्रेजेन्टेसन लिब्रे अफिस इम्प्रेस मा कसरी खोल्ने त्यो हेर्छौं फाइलमा क्लिक गर्नुहोस् अनि ओपन खोल्नको लागि PPT फाइल ब्राउज गरी खोल्नुहोस् फाइल सेलेक्ट गरेर क्लिक ओपन गर्नुहोस् अन्तमा लिब्रे अफिस इम्प्रेस प्रेजेन्टेसन PDF फाइलमा कसरी एक्सपोर्ट गर्ने सिक्छौं PDF अप्सन्स डायलग बक्समा फाइल अनि एक्सपोर्ट एज PDF क्लिक गर्नुहोस् अनि अप्सन्स छोडी एक्सपोर्ट बटन क्लिक गर्नुहोस् फाइल नेम फिल्डमा स्याम्पल इम्प्रेस टाइप गर्नुहोस् सेभ फोल्डर फिल्डमा फाइल कता सेभ गर्ने हो त्यो चयन गर्नुहोस् अनि फाइल सेभ गर्न सेभमा क्लिक गर्नुहोस् डकुमेन्ट डेस्कटपमा PDF फाइलमा सेभ भएको छ अब ट्युटोरियलको अन्तमा आइपुगिएको छ संक्षेपमा हामीले यस ट्युटोरियलमा सिकेका कुरा इन्ट्रोडक्सन टु लिब्रे अफिस इम्प्रेस इम्प्रेसमा विभिन्न टुलबार्स नयाँ प्रेजेन्टेसन कसरी बनाउने सेभ एज MS पावरपोइन्ट प्रेजेन्टेसन कसरी गर्ने MS पावरपोइन्ट प्रेजेन्टेसन कसरी खोल्ने इम्प्रेसमा PDF डकुमेन्ट बनाई कसरी एक्सपोर्ट गर्ने यो बोध परीक्षा कार्य गर्नुहोस् नयाँ डकुमेन्ट बनाई पहिलो स्लाइडमा केही टेक्स्ट लेख्नुहोस् माइक्रोसफ्ट अफिस पावरपोइन्टमा यसलाई सेभ गरी बन्द गर्नुहोस् हामीले हेरेको फाइललाई फेरि खोल्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षेप निम्न लिंक भएको भिडियोमा हेर्नुहोस् राम्रो ब्यान्डविड्थ छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला आयोजना गर्छ अनलाइन टेस्ट पास हुनेलाई सर्टिफिकेट प्रदान गरिन्छ अधिक जानकारीको लागि spoken-tutorial.org मा लेख्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको अंश हो मिशन अन एजुकेशन थ्रु ICT MHRD भारत सरकारबाट समर्थित छ यस ट्युटोरियल देशी क्रु सोल्युशन्स प्राइभेट लिमिटेड को योगदान हो सहभागी हुनुकोमा धन्यवाद